यस्तो तृप्त मान्छे कसरी तृष्ण दाजु दाइले के भन्दै हुनुहुन्छ उहाँको ब्याक स्टोरी भनौँ तृष्णा नामको के भएको रहेछ भने तृष्णा फिल्म आएको थियो नि दाइ युगेन छोबेलको ऊ बेला चाहिँ पापा र मम्मी भेट भएको अनि छोरी जन्मेपछि नाम राखिदिएको यो कथा हो तृष्णा मेरो मुटुको या समथिङ तपाईँ त अन्तर्यामी हुनुहुँदो रहेछ